देब्रे पाटो मेरो लेखको शीर्षक। म पनि कहाँ बसिरहन सकेर तिम्रो छातीको देब्रेपट्टि। यो उमेर पनि हरेक साल एक एक साल गर्दै ढल्किसकेको छ। आधा जिन्दगी जति त्यति नै ढल्किएको छ। पहिरोले घर छेउको सल्लोको रुख कोल्टिएको रुखमा खुरुरु दौडिएर म मेरो घरको छानो भन्दा अग्लो हुन सक्छु। रुखले घर थिचे न घर हुन्थ्यो, न घरभन्दा अग्लो म हुन पाउँथे। बुढो बाजे झैँ बिस्तारै बिस्तारै आजभोलि कुप्रिँदै गएको छ मेरा लागि तिम्रो प्रेम। मेरा लागि मेरो जीवन नै आजभोलि हातमा गहिरो काटिएपछि एक थोपा रगत नबग्दै रोकिएको समय झैँ हो। काटिएको कति हो, चोट लागेको कति हो, रगत बग्ने कति हो, केही थाहा छैन। काटिएको छ यति मात्र थाहा छ। यो सेतो गहिराईको छेत्ती मुटुले कति र कसरी भोग्नुपर्ने हो। यो छातीको देब्रे बाटो पनि धड्किन छोडेर खुब गहिरो सोचाइमा डुब्दैछ। धन्यवाद। देब्रे बाटो मेरो लेखको शीर्षक। म पनि कहाँ बसिरहन सकेर तिम्रो छातीको देब्रेपट्टि। यो उमेर पनि हरेक साल एक एक साल गर्दै ढल्किसकेको छ। आधा जिन्दगी जति त्यति नै ढल्किएको छ। पहिरोले घर छेउको सल्लोको रुख कोल्टिएको रुखमा खुरुरु दौडिएर म मेरो घरको छानो भन्दा अग्लो हुन सक्छु। रुखले घर थिचे न घर हुन्थ्यो, न घरभन्दा अग्लो म हुन पाउँथे। बुढो बाजे झैँ बिस्तारै बिस्तारै आजभोलि कुप्रिँदै गएको छ मेरा लागि तिम्रो प्रेम। मेरा लागि मेरो जीवन नै आजभोलि हातमा गहिरो काटिएपछि एक थोपा रगत नबग्दै रोकिएको समय झैँ हो। काटिएको कति हो, चोट लागेको कति हो, रगत बग्ने कति हो, केही थाहा छैन। काटिएको छ यति मात्र थाहा छ। यो सेतो गहिराईको छेत्ती मुटुले कति र कसरी भोग्नुपर्ने हो। यो छातीको देब्रे बाटो पनि धड्किन छोडेर खुब गहिरो सोचाइमा डुब्दैछ।